रेबेकाको अर्थ के हो? रेबेका खास गरी रेबेकाको रेबेका भनेको बाइबल बुकमा पाइने एउटा नाम हो अनि त्यसलाई चाहिँ मेरो कान्छे फुपूले रेबेका बनाउनु भएको हो अनि कतिजनाले चाहिँ प्रनाउन्स गर्दा रेबेका रेबेका भन्छ तर यो एक्चुली नाम चाहिँ रेबेका. ओके, रेबेकाले चाहिँ के बताउँछ? खै थाहै छैन. थाहा छैन तपाईँलाई के कुराले दिक्क बनाउँछ? मलाई दिक्क बनाउने कुरा के छ? मलाई दिक्क बनाउने कुरा खै के होला त, धेरै कुरा हुन्छ. एउटा एउटा मेन कुरा एउटा कुरा त मेरो एकदमै धेरै मुड स्विङ हुन्छ है, एकदमै मुडी मान्छे अनि कसो वरिपरिको मान्छेहरूले दिक्क बनाउने कस्तो कुरै बुझ्नु. दिक्क के कुराले लाग्छ? कहिले दिक्क लाग्छ मान्छेलाई? मान्छेहरूले नेगेटिभ कुराहरू गर्छ नि, त्यो अलिक मोटिभेट नगर्ने खालि यो कस्तो मनै होला, मैले किन गरेँ यस्तो यस्तो किन गरेँ होला भन्ने त्यस्तो बनाइदिने खालको मान्छेहरू चाहिँ मलाई एकदमै वाक्कै लाग्छ. तपाईँलाई हिरोइन बन्न मन लाग्नुको एउटा कारण? मलाई हिरोइन बन्न मन लागेको एउटा कारण, एउटा मात्र कारण, मलाई राम्रो एक्टिङ गर्नलाई, राम्रो एक्टिङ गर्न आउँछ भनेर, राम्रो एक्टिङ गर्न सक्छु भनेर. ओके, नेपाली पोलिटिक्सको एउटा नेता को देख्नुहुन्छ जसले चाहिँ पोलिटिक्स छोडेर फिल्म इन्डस्ट्रीमा आउने? ठिक छ, सबैजना सबैजना एक्टिङ त गर्नुहुन्छ नि, अब त्यहाँ सबै एक्टिङ त हो, त्यहाँ के चाहिँ भइरहेछ र उहाँले भनेको कुरा खै सबैजना नेता सबैजना एक्टर एक्ट्रेस भन्न एकदमै फिट. कुन खानेकुरा देखेपछि मन मान्दैन खाइहाल्नु जस्तो लाग्छ? मोमो. मुखबाट पानी आयो. कुन मोमो? बफ मोमो. ओके, तपाईँ यी व्यक्तिलाई भेट्नुभयो भने के प्रश्न सोध्नुहुन्छ होला है? तपाईँको एउटा प्रश्न के हुन्छ? डोनाल्ड ट्रम्प के सोध्नु? डोनाल्ड ट्रम्प मैले कहिले सोचेकै छैन यस्तो कुरा, कसरी यति सक्सेस हुनुभयो, कसरी रिच हुनुभयो, डोनाल्ड ट्रम्प टाइम म्यानेजमेन्ट कसरी गर्नुहुन्छ, सलमान खान कसरी यस्तो ह्यान्डसम हुनुभयो, दिपाश्री निरौला कसरी यति ट्यालेन्टेड हुनुहुन्छ हजुर. ओके, अनमोल केसी. अमर केसी मलाई अमर केसी एकदम डाउन टु अर्थ लागेको मान्छे हो. अब पर्सन टु पर्सन त म भेटेको छैन, बट इन्टरभ्यू हेरेर नै यसरी हजुर कसरी यसरी बोल्न सक्नुहुन्छ कि एकदमै राम्रोसँग. ओके, कसरी बोल्नुहुन्छ तपाईँको मनमा यस्तो कुराहरू कहाँबाट आउँछ? एकदमै लाइक जेन्युइन. करिश्मा मानन्दर उहाँ पनि एकदम राम्री यसरी लाइक कसरी हुन सक्नु भएको, सो मच प्रिटी यो उमेरमा कसरी मेन्टेन गर्नुहुन्छ. ओके, तपाईँको मनमा यी शब्दहरू सुन्दाखेरि चाहिँ टक्क कसको को मान्छे दिमागमा आउँछ? धनाढ्य रिच भर्खरै डोनाल्ड ट्रम्पको नाम लिएछ डोनाल्ड ट्रम्प. ओके, ह्यान्डसम सलमान खान. तपाईँ फ्यान हो? सधैँ सुन्दरी मेरो मम्मी. ओके, मम्मी दुई मात्रै एउटा रोज्नुहोस् है त, पुष्पल खड्का कि प्रदीप खड्का? Oh my god, this is not fair. नाइ यो म भन्न सक्दैन. एकजना रोज्नु त म भन्न सक्दिनँ, यो त्यो फियर नै होइन प्लिज. प्रदीप खड्का पनि अब एकदमै राम्रो एक्टर, पुष्पल पनि अब एकदमै राम्रो एक्टर मान्छे. नाइ यो त म नै गर्न सक्दिनँ. पल साकी सलिन मान भनिया. Oh my god. Okay, I guess. के भन्नु हेर नाम? पल साकी सलिन मान भनिया. सलिन सलिन मान भनिया. लभ म्यारिज कि अरेन्ज म्यारिज? लभ म्यारिजै गर्ने तपाईँ. राम्री रेबिका कि बुद्धिमान रेबिका? बुद्धिमान. तपाईँ कति बुद्धिमान? त्यस्तो धेरै छैन उसलाई. तर तपाईँ सुन्दरताभन्दा माइन्डलाई रोज्नुहुन्छ. प्रचण्ड कि केपी ओली? केपी ओली. किन? किन आई डोन्ट नो बट केपी ओली. प्रचण्ड सर पनि हो बट नो केपी ओली. केपी ओली. ओके, तपाईँलाई चाहिँ कुन नेपाली सिनेमाको गीतमा नाच्न मन छ? भनेको रिमेक, अहिले त रिमेकको चलन छ नि, कुन रिमेक गीतमा नाच्न मन छ मलाई? छ त्यस्तो कुनै? खै म सोचेको छैन त्यस्तो. चाहना छैन? चाहना त अब सबैमा गर्नु छ बट त्यस्तो सोचेको छैन. तपाईँलाई कुन नायिकाको जस्तो पपुलारिटी पाउनु मन छ? म कुनै नायिका जस्तो नायक जस्तो छैन, अब के हुन्छ हेरौँ, आफ्नै उसमा जाने हो. भनेपछि आफै नै पपुलर हुने? आफू काम गर्दै जाने हो है. कोही जस्तो बन्नु छैन? कोही जस्तो पनि बन्नु छैन.
कुनै त्यस्तो सिनेमा छ जुन सिनेमा चाहिँ फेरि बन्यो भने त्यसको नायिका चाहिँ म हुन पाएँ भने त्यो पनि छैन? त्यो पनि छैन। ओके, तपाईँले ऱ्यापिड फायर राम्रो खेल्नुभयो, तपाईँलाई पुरस्कार हामी अहिले क्यामेराको पछाडि दिन्छौँ होइन।